हेलो हेलो गाइस, वेलकम ब्याक टु माई युट्युब च्यानल। सन्चै हुनुहुन्छ होला? केटाहरूलाई म छोड्न जाने लिन आउने है, केटाहरूले चाहिँ अब एक्लै भएँ म, केटाहरू सबै ड्युटी गयो होइन, अब म पनि आइसकेँ होइन, काम गर्ने केटाहरू पनि अब छैन नि त धेरै, दुईवटा बहिनीहरूले छोडेर गइहाल्यो, त्यो भएर चाहिँ म एक्लै एयरपोर्ट जाँदैछु। त्यस्तै छ गाइजहरू है, अब अरू त त्यस्तै हो, झोला बोक्ने पो कसरी हो। हाम्रो नेपाली साथी हुनुहुन्छ यहाँ, सक्यो होइन साथीहरू। अहिले चाहिँ म हेर्नुभन्दा एयरपोर्टमा आइपुगेँ होइन, अलिकति ब्यागहरू नै अलिक धेरै हुने जस्तो छ गाइजहरू है, कस्तो यहाँ कसरी छिराउनु दिन्छ कि दिँदैन, यो चाहिँ कहाँ छ फ्लाइट दुबईको चेक गर्छु। ए लाइन फ्लाइट दुबईको त्यहाँ रहेछ होइन, अब म यहाँबाट फ्लाइट दुबईकोमा जाँदैछु। साथीहरू अहिले चाहिँ काउन्टर खुलेर नि छ होइन, अहिले म चाहिँ एयरपोर्टमै बसिरहेको छु, अहिले चाहिँ म हेनिगोन्डा एयरपोर्टमा वेटिङमा छु होइन। यस्तो छ गाइजहरू यहाँ वरिपरि, त्यो काउन्टर खुलेर नि छ होइन, यता इमिग्रेसन, त्यहाँबाट इमिग्रेसन, यहाँबाट त्यहाँबाट पास गरेर त्यहाँ इमिग्रेसन जानुपर्छ। एयरपोर्टमा यहाँ चेकआउट भएर बल्ल निस्केँ होइन, यहाँ फ्लाइट दुबईको कति बजे छ, फ्लाइट दुबईको छ होइन, त्यो गाडीको चेक फ्लाइट दुबईको काउन्टर हो। झन्डै टिआरसी छोडेर हिँडे रहेछु होइन, एकजनाले सम्झाएर दियो होइन, अब तपाईँहरू पनि चाहिँ गर्नुहुँदैछ भने गर्नुहोला, केयर गर्नुहोला ल। यस्तो छ गाइजहरू है, यहाँको बाहिरको वातावरण कताबाट हो फेरि जाने यार, एक्लै एक्लै अहिले गाह्रो गाह्रो हुँदो रहेछ हौ। ल गाइज है, म फाइनल्ली बुकारिस हेनिगोन्डा एयरपोर्टबाट चाहिँ हामी वेटिङ रुममा चाहिँ आइसक्यो होइन, हो यहाँ चाहिँ यस्तो छ, यो बाहिर ऊ पार प्लेनहरू बसिरहेछ होइन, यता गाडीहरू कुदिरहेछ, अनि यो चाहिँ यता वेटिङ रुम हो होइन, यताबाट यो
गेट नम्बर 9 बाट चाहिँ म यहाँ भित्र जाने यो फ्लाइट दुबई बाट हैन दुबई वेटिङ गर्ने बस्ने यस्तो छ हैन साथीहरु है मलाई चाहिँ यहाँ इमिग्रेसन पुलिसहरुले चाहिँ दुईचोटी चाहिँ इन्क्वायरी गर्यो हैन दुईचोटी पासपोर्ट माग्यो हैन एकचोटी उताबाट बोर्डिङ पास हुने भएर यता आउने बेलामा चाहिँ सोधे हैन अर्को चाहिँ उताबाट यता बिचमा हिँड्दै गरिरहेको बेलामा चाहिँ सोधेको थियो कहाँ जाने होस् के गर्दैछस् भन्दै थियो अनि यो टिआरसीको फोटो र पासपोर्टको फोटो हेरेर मलाई चाहिँ तनै हो भन्ने कुराहरू गरिरहेको थियो होइन सोधिरहेको थियो अब म नै हो नेपाल भ्याकेसन जाने हो भने अनि त्यसपछि एक दुई मिनट हेऱ्यो अनि त्यो टिआरसी र पासपोर्टहरू चाहिँ मोबाइलबाट उहरूबाट स्क्यान गर्दो रहेछ होइन स्क्यान गरेर छोडिदियो अनि अलिकति दुई तिनवटा कुराहरू सोध्यो हो कि होइन कहाँ हो घर कहाँ हो भन्ने कहाँ के गर्छ रोमानियामा भन्ने कुराहरू गर्थ्यो तपाईँहरू पनि ट्राभल गर्दै हुनुहुन्छ यहाँ आफ्नो पासपोर्ट छ ऊ छ भने चाहिँ पक्क लगाएर नदोहोऱ्याएर ध्यानमा लगाएर गर्नुहोस् होइन डराउनु पर्ने अवस्था छैन ट्राभल गर्न सक्नुहुन्छ अब दुई घन्टामा मेरो पनि अब यात्रा हुँदैछ अनि यता फेरि पछि बिचमा चाहिँ ब्यागहरू बोकेर म यता आउँदै थिएँ होइन आइरहेको बेलामा चाहिँ बोलाएर पासपोर्ट देखा भन्यो अनि टिआरसीहरू प्लेन टिकटहरू देखा भन्यो अनि मैले चाहिँ देखाइदिएँ होइन अक्कलाहरू देखाइदिएर आनन्दले छोडिदियो खासै केही भनेन है गाइडहरूलाई त्यति हो होइन यताबाट जोडिँदैछ होइन उयो तान्नेर यस्तो तान्ने त रहेछ कि ल सामान अब यो हो अब रेडी भइसकेछ अब एक घन्टा 40 मिनटमा चाहिँ म चाहिँ अब जान्छु मान्छेहरू पनि आइसक्यो होइन म अलि चाँडै आइरहेको थिएँ त्यहाँ त अलि मस्त मान्छेहरू आइरहेछ गाइज भिडियो हेर्दै गर्नु होला होइन यस्तै हो म एकजना नेपालीहरू साथीहरू पनि भेट्दै थिएँ